यो से ओमानी रियाल बराबर हामीलाई तिस हजार चार सय एकाउन्न पोइन्ट समथिङ पर्ने रहेछ हाई फ्रेन्ड्स वेलकम टु माई युट्युब च्यानल इन सर्ट वेट फक्स आज मेरो हातमा छ विश्वकै सबैभन्दा महँगो मध्ये पर्ने ओमानी रियाल जसमा तपाईँले देख्न सक्नुहुनेछ सुल्तान कबुस बिन साइड at right, यो ओमानी वान रियाल बराबर हामी नेपालीहरूलाई तिन सय रुपैयाँ बराबर पर्न जान्दछ अहिलेको मापदण्ड अनुसार यो तिन सय रुपियाँभन्दा बढी पर्दछ हामी नेपालीहरूको लागि पछाडि तपाईँले देख्न सक्नुहुनेछ इगल र वाइल्ड गोट जसलाई तपाईँले भन्न सक्नुहुनेछ भेरोएक्स इगल एन्ड वाइट ओरिक्स यसले ओमान देशको वाइल्ड लाइफलाई प्रचार गर्दछ लेखिएको छ सेन्ट्रल ब्याङ्क अफ ओमान वान हन्ड्रेड यो रियल करेन्सी पेपर कम्पोजिसनबाट बनिएको हो जसको साइज छ वान ट्वेन्टी टू बाई सिक्सटी फोर एमएम रेक्टाङ्गुलर साइजमा बनेको यो वान हन्ड्रेड वैसाको भ्यालु अहिले हामी नेपालीहरूको लागि कति होला भनेर म आज अनलाइन मार्फत तपाईँहरूलाई देखाउन गइरहेको छु सुल्तान कबुस बिन साहिदले नाइन्टिन सेभेन्टीदेखि ट्वेन्टी ट्वेन्टीसम्म ओमन देशलाई <coughs> राज गरे र यो से वैसा अब हामी नेपालीहरूलाई कति पर्दछ भनेर म तपाईँहरूलाई अनलाइन मार्फत् देखाउन गइरहेको छु र रा, म अहिले चेक गर्न जाँदैछु <coughs> र म जाँदैछु एउटा अनलाइन मनी कन्भर्ट वेबसाइटमा जसमा मलाई चेक गर्नु छ वान हन्ड्रेड ओमानए रियल बराबर हामीलाई कति पर्दछ टाइप गरौँ

हन्ड्रेड ओमान रियाल बराबर तिस हजार चार सय एकाउन्न रुपिस अस. के हो सही हो के हो सत्य हो यदि तपाईँहरूसँग पनि यस्तै पैसाहरू छ भने कृपया साझेर राख्नुहोला धेरै महँगो पर्ने पैसा रहेछ यिनीहरू थुक्क भएर राखी राख्नु अनलाइन मार्फत तपाईँले भेज्न सक्नुहुनेछ यस्ता महँगो पैसाहरू थ्याङ्क यू फर वाचिङ गाइज प्लिज सब्सक्राइब आवर युट्युब च्यानल इन सर्भ विट फक्स